संघीय संसद को अधिवेशन आगामी पुष 25 गते का लागि आह्वान। गणतंत्र स्थापना का औचित्य र संहिता को सफल कार्यान्वयन को चुनौती। एकीकृत समाजवादी र जसपालाई पनि सरकारमा ल्याउने पहल। प्रधानमन्त्री प्रचण्ड, माधव नेपाल र उपेन्द्र बीच भेटवार्ता। राप्रपा पनि सरकारमा जारी तयारीमा। सरकारमा जाँदा आफूसँग सल्लाह नगरेको भन्दै नेकपा यसका अध्यक्ष माधव नेपालले गरे नवनिर्वाचित प्रधानमन्त्री प्रचण्डलाई गुनासो। सल्लाह नगरेर आफूले गल्ती गरेको प्रचण्डको स्वीकारोक्ति। उपसभामुख पदमा राष्ट्रिय स्वतन्त्र पार्टीको पनि दाबी। काठमाडौँ 2 बाट निर्वाचित सुविता गौतम सम्भावित उम्मेद्वार। देउवा पक्षको सत्ता लिप्साका कारण गठबन्धन टुटेको कंग्रेस संस्थापन इतर पक्षको निष्कर्ष। नैतिकताका आधारमा राजीनामा दिन सुझाव। माधव कुमार नेपाललाई वर्तमान सत्ता गठबन्धनमा सहभागी हुन वामदेव गौतमको सुझाव। प्रचण्डले समाजवादीसँग छलफल नगरी एक्लै एमालेसँग मिल्न जानु आलोचनाको विषय भएको टिप्पणी। प्रधानमन्त्री प्रचण्डले सरकारमा आउन आग्रह गरेपछि नेकपा यसका अध्यक्ष माधव नेपाल पार्टीभित्र छलफलमा केन्द्रित। केन्द्रीयदेखि जिल्ला तहका नेताहरूसँग भर्चुअल माध्यमबाट सुझाव सङ्कलन गरिँदै। राहदानी विभाग पुगे उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने। राहदानी लिन सर्वसाधारणले सस्ती खेप्नु परेको गुनासो तीव्र बनेपछि मन्त्री लामिछाने अनुगमनमा। महान्यायाधी वक्ता पदमा डाक्टर दिनमणि पोखरेल नियुक्त। प्रधानमन्त्री दाहालको सिफारिसमा पोखरेल नियुक्त गरिएको राष्ट्रपति कार्यालयद्वारा जानकारी। कंग्रेस बागमती प्रदेश संसदीय दलको नेतामा बहादुर सिंह लामा विजयी। निकटतम प्रतिद्वन्दी इन्द्रबहादुर बानिया 5 मतान्तरले पराजित। काठमाडौँ केरुङ रेलमार्गको सम्भाव्यता अध्ययनका लागि चिनिया प्राविधिक सहितको टोली काठमाडौँमा। आयोजनाको सम्भाव्यताको अध्ययन चिनिया सहयोगमै सम्पन्न हुने। गण्डकी प्रदेश सभाको अधिवेशन पुष 18 गतेलाई आह्वान। अधिवेशन अघि नवनिर्वाचित सांसदलाई शपथ खुवाउने तयारी। कर्णाली प्रदेशको मुख्यमन्त्री पदका लागि माओवादी केन्द्रको दावी। संसदीय दलको नेतामा भने राजकुमार शर्मा चयन। ताप्लेजुङको थिङलाबुमा आगलागीका कारण 3 घर जलेर नष्ट। 3 वटै घर नजिक नजिक रहेकाले एकै समयमा जलेर नष्ट। आगलागीको कारण भने खुल्न बाँकी। पोखरा विमानस्थलमा अन्तर्राष्ट्रिय वायुसेवा कम्पनीलाई 1 वर्षसम्म सबै शुल्कमा छुट दिइने। नयाँ विमानस्थलप्रति एयरलाइन्सलाई आकर्षित गर्न 100% छुट दिने निर्णय। लगातार 2 दिन बढेको नेप्से आज 12 अङ्कले घट्यो। बिमा र म्युचुअल फण्ड बाहेक अन्य समूहको सेयर खर्दा 2 अर्ब 15 करोड रुपियाँको कारोबार। गैंडा संरक्षणको मुख्य उद्देश्यका साथ नेपालमा अन्तर्राष्ट्रिय सम्मेलन हुँदै एसिया राइनो रेन्ज कन्ट्रीज मिटिङ नाम दिएको सम्मेलन आगामी माघ 20 देखि 22 गतेसम्म चितवनमा हुने। सवारी चालक अनुमति पत्रको ट्रायल दिने नक्कली प्रशिक्षार्थी यातायात व्यवस्था कार्यालय बागलुङबाट पक्राउ। पोखरा महानगरका 24 वर्षीय कुशल गुरुङको नामबाट परीक्षा दिनेमा 20 वर्षीय अशोक गुरुङ रहेको प्रहरीद्वारा जानकारी। दुवैजना प्रहरी नियन्त्रणमा। जसपा संसदीय दलको नेतामा रामसाय प्रसाद यादव सर्वसम्मत चयन। निर्वाचन तय भए पनि अन्तिम समयमा सहमतिमै दलको नेता चयन। नेपाल T20 लिग अन्तर्गत आज भएको खेलमा लुम्बिनी विजयी। फार वेस्ट सुपर ओभरमा 10 रनले पराजित। भारी वर्षा र अचानक बाढीले फिलिपिन्समा 13 जनाको ज्यान गयो। बाढीमा परेर 23 जना अझै बेपत्ता। महिला तथा किशोरीहरूलाई विश्वविद्यालय जान तालिबान सरकारले लगाएको प्रतिबन्धप्रति संयुक्त राष्ट्रसङ्घको गम्भीर ध्यानाकर्षण। शिक्षाबाट वञ्चित नगर्न आग्रह। दक्षिणी सुडानमा जातीय समुदाय बीचको झडपमा 56 जनाको मृत्यु। पूर्वी जोङली राज्यमा 4 दिन अघि सुरु भएको हिंसा थप भड्किँदै। र ताइवानमा सबै पुरुषलाई पुनः 1 वर्ष अनिवार्य सैनिक सेवा लागू। चीनसँगको बढ्दो सैन्य तनावका बीच अनिवार्य 4 महिने सेवा अवधि कम भएको राष्ट्रपतिको भनाई।